राडियो कान्तिपुर, रेडियो राष्ट्र। बंगलादेशको राजकीय भ्रमणका लागि राष्ट्रपति भण्डारी ढाकामा विमानस्थलमा समकक्षी हमीदद्वारा स्वागत। पर्यटन संस्कृति लगायत चार क्षेत्रमा सहकार्य गर्न सम्झौता हुने। काठमाडौँ तराई द्रुत मार्ग निर्माणका क्रममा भएको भनिएको अनियमितता बारे अध्ययनका लागि प्रतिनिधि सभाको विकास समितिद्वारा उपसमिति गठन। चितवन राष्ट्र निकुञ्जको प्रतापपुरबाट दुर्लभ वन्यजन्तु एकसिंगे गैंडाको गणना सुरु। म्यांमारको नापितबाट अपहरणमा परेका बीबीसीका पत्रकार अंगथर रिहा र शहीद स्मारक सी डिभिजन लीग फुटबलमा खालीबारी युथ क्लबको दोस्रो जित, दोस्रो खेलमा ओसिस र सानेपा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी बंगलादेशको दुई दिने राजकीय भ्रमणमा ढाका पुग्नु भएको छ। ढाका स्थित रजहत शाहजुलाल अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति मोहम्मद अब्दुल हमीदले राष्ट्रपति भण्डारीलाई स्वागत गर्नुभयो। त्यसक्रममा राष्ट्रपति भण्डारीलाई बंगलादेशी सेनाले गार्ड अफ अनर सहित 21 तोपको सलामी दिएको छ। विमानस्थलबाट राष्ट्रपति भण्डारी बंगलादेशको स्वतन्त्रता संग्रामका शहीदहरूको शालिगमा माल्यार्पण गर्न पुग्नु भएको छ। बंगलादेशका राष्ट्रपतिको निमन्त्रणामा बंगलादेशका राष्ट्रपिता बंगबंधु शेख मुजिबुर रहमानको 100औं जन्म जयन्तीको विशेष समारोहमा सहभागी हुन राष्ट्रपति भण्डारी त्यसतर्फ जान लाग्नु भएको हो। सो कार्यक्रममा नेपाली सांस्कृतिक प्रदर्शनी समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सहित उच्च पदस्थ अधिकारी सहितको टोली ढाका जाँदैछ। भ्रमणका क्रममा दुई मुलुकबीचको आपसी सम्बन्धका विषयमा कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीको सम्मानमा बंगलादेशी समकक्षी हमीदले रात्रि भोजको आयोजना समेत गर्नुभएको छ। ढाकामा रहँदा राष्ट्रपति भण्डारीले त्यहाँ रहेका नेपाली समुदायसँग समेत भेटवार्ता गर्नुहुने बताइएको छ। सत्ता समीकरणका विषयमा ठोस निर्णय गर्न कांग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको पदाधिकारी र पूर्व पदाधिकारी बैठक आज बस्दैछ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा केही बेरमा बस्ने बैठकमा सत्ता समीकरणका विषयमा अन्य दलसँग छलफल गर्न वरिष्ठ नेता रामचंद्र पौडेल सहितका नेताहरूलाई जिम्मेवारी दिने गरी देउवाले प्रस्ताव गर्ने तयारी गर्नुभएको छ। सत्ता समीकरणका बारेमा दलहरूसँग छलफल हुनुपर्ने धारणासहित पौडेल पक्षले हिजो सभापति देउवाको ध्यानकर्षण गराएको थियो। बैठकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रम, क्रियाशील सदस्यता वितरण र नवीकरण तथा पार्टी समायोजन लगायतका विषयमा भएको प्रगतिका बारेमा समेत छलफल हुने प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुत मार्गको निर्माणका क्रममा भएको भनिएको अनियमितताका बारेमा अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारस्थित विकास समितिको कक्षमा आज बसेको बैठकले मार्ग निर्माणका क्रममा भएको भनिएको अनियमितता, ललितपुरको खोकनामा प्रस्थान बिन्दु बनाउने विषयमा देखिएको विवाद, आगामी चुनौती लगायतका विषयमा अध्ययन गर्ने सभापति कल्याणी कुमारी खटकाले बताउनुभयो। सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई जोड्ने द्रुत मार्गबारे भएको भनिएको अनियमितताबारे अध्ययन गरी प्रतिवेदन बुझाउन उपसमितिलाई 2 महिनाको समय दिएको छ। पर्सा राष्ट्र निकुञ्जमा गैंडा गणना सुरु गरिएको छ। प्रत्येक 5 वर्षमा हुँदै आएको गैंडा गणना गत वर्ष कोरोना भाइरस संक्रमणका कारण रोकिएको थियो। वन तथा वातावरण मन्त्री प्रेम आले मगरले पर्सा निकुञ्जको रमौली प्रतापपुर पोस्टमा राष्ट्रिय गैंडा गणनाको औपचारिक सुरुवात गर्नुभएको थियो। पर्सा र चितवन निकुञ्जलाई एउटै ब्लक बनाएर गैंडा गणना सुरु गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाहले बताउनुभयो। गैंडा गणनाका लागि करिब 300 जनशक्ति र 5 दर्जन तालिम प्राप्त माउते सहितका हात्ती परिचालन गरिएको निकुञ्ज अधिकृत शाहले बताउनुभयो। गणनामा राष्ट्रिय वन्यजन्तु तथा संरक्षण विभागको 80% र बाँकी अन्य साझेदारको लगानी रहेको छ। यसअघि सन् 2015मा गणना गरिएको थियो। सो समयमा पर्सा निकुञ्जमा 3वटा गैंडा फेला परेको थियो। भारतको उत्तर प्रदेश राज्य बहराइचका विशेष न्यायाधीशले भारतीय दण्ड संहिता NDPS एक्ट अनुसार 2 नेपाली महिलालाई 10 वर्षको जेल सजाय सुनाएका छन्। दुवै महिलालाई 2021 फेब्रुअरी 17 तारिकका दिन रूपैडा बस पार्कमा चोरीसहित पक्राउ गरिएको थियो। भारतीय संचार माध्यमका अनुसार रुकुमको कनकरी 8 की शिरकुमारी कामी र रोल्पाको धवाङ 1 की मायादेवीलाई 10-10 वर्षको कारावासको सजाय भएको छ। शनिबार विशेष न्यायाधीश नितिन पांडेको इजलासले दोषी करार गर्दै दुवैलाई 10-10 वर्षको सजाय सुनाएको हो। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय बर्दियाका एसपी सोर कार्कीले 2 नभई 3 नेपाली महिलालाई जेल सजाएको जानकारी आएको बताउनु भएको छ। भारतीय समकक्षीसँग विस्तृत जानकारी लिने काम भइरहेको उहाँले बताउनुभयो। धनकुटा नगरपालिका 7 स्थित मदनचोक नजिक रहेको हाम्रो बहुमुखी पाठशालामा आज बिहान आगलागी हुँदा 50 लाख बढीको क्षति भएको छ। बिहान 3:30 बजेदेखि सुरु भएको आगलागीले भडमा रहेको सम्पूर्ण धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। धनकुटा नगरपालिकाको दमकल सहित प्रहरी र स्थानीयले आगो निभाउने प्रयास गरे पनि पाठशालामा रहेको सम्पूर्ण सामग्री जलेको छ। नृत्य कला प्रशिक्षण दिने सो पाठशालामा 1 होटल समेत सञ्चालनमा थियो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने जिल्ला प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले भयो। घटनाबारे मुचुल्का गरी अनुसन्धान गरिएपछि विस्तृत जानकारी ल्याउने प्रहरीको भनाइ छ। यस्तै उता उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसान सुनसरीले इटहरीका सबै निजी कलेज अनिश्चित समयको लागि बन्द गरेको छ। इटहरीका निजी कलेजका विद्यार्थीले तालाबन्दी गर्दै तोडफोड तथा सांघातिक आक्रमणमा उत्रिएको भन्दै तत्काललाई इटहरी क्षेत्रका सम्पूर्ण निजी कलेजहरू बन्द गर्ने निर्णय गरेको हिसान सुनसरी अध्यक्ष मुकुंद घिमिरेले जानकारी दिनुभयो। कोरोना संक्रमण महामारीका बेलामा समेत कलेजले मनपरी शुल्क लिएको भन्दै इटहरीका निजी कलेजका विद्यार्थीहरू आन्दोलित छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यांमारमा अपहरण परेका बीबीसी बर्मिज सर्भिसका पत्रकार अंगथर रिहा भएका छन्। उनी गत शुक्रबार अपरिचित व्यक्तिको अपहरणमा परेका थिए। म्यांमारको न्यापित स्थित एक अदालत बाहिर रिपोर्टिङ गरिरहेको अवस्थामा उनी अपहरणमा परेका थिए। उनी अपहरण मुक्त भएको जनाइए पनि अन्य जानकारी भने दिएको छैन। म्यांमारमा निर्वाचित सरकारलाई अपदस्थ गरी सेनाले शासन सत्ता हातमा लिए यता 40 जना पत्रकार पक्राउ परेका छन्। त्यस्तै 5 वटा मिडियाको लाइसेन्स रद्द गरिएका छन्। साथै सेनाको कु विरुद्ध भएको प्रदर्शनमा 149 जनाको मृत्यु भएको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्समा भारी वर्षापछि आएको बाढीका कारण 18,000 बढी विस्थापित भएका छन्। पूर्वी तटीय क्षेत्रमा रहेका उनीहरूलाई सुरक्षित स्थानमा स्थानीयको अधिकारीहरूलाई उद्धित गर्दै बीबीसीले जनाएको छ। सिडनी क्विन्सल्याण्ड लगायत स्थानका नदी तथा ताल तलैया भरिएका छन्। 50 वर्ष यताकै भयानक अवस्था सिर्जना भएको भन्दै अधिकारीहरूले पानी पर्ने क्रम 1 सातासम्म रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री स्टक मडिसनले मुलुकको लागि परीक्षणको घडी रहेको भन्दै विस्थापितहरूलाई राहतको घोषणा गर्नुभएको छ। गणतान्त्रिक कंगोका विपक्षी नेता गाय ब्रिस पारफेई कोलेलासको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। थप उपचारका लागि ब्राजभिलबाट फ्रान्स जाने क्रममा 61 वर्षीय कोलेलासको विमानमै मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। गत शुक्रबार कोरोना संक्रमण पुष्टि भएका पारफेई हिजो निर्वाचनका दिन अस्पताल भर्ना हुनुभएको थियो। पारफेई राष्ट्रपति सासो न्युसोका 6 मध्ये एक प्रमुख प्रतिस्पर्धी हुनुहुन्थ्यो। अब खेल प्रसंग। शहीद स्मारक श्री डिभिजन लीग फुटबलको पछिल्लो खेलमा खालीबारी युथ क्लब विजयी भएको छ। जारी लीगमा दोस्रो जित निकाल्ने क्रममा उसले आज मनोहरा युनाइटेडलाई 1-0 गोल अन्तरमा पराजित गर्यो। ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलमा खालीबारीलाई जित दिलाउन 78औं मिनेटमा इमाम लामाले निर्णायक गोल गरे। 3 खेलबाट खालीबारी र मनोहराको समान 6 अङ्क भएको छ। लीगमा अहिले केही बेरमा ओसिस क्लब र सानेपा क्लब बीच खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सन्तुष्ट म पार्वती आज्ञा माग्छु। नमस्कार।